सम्पूर्ण शिक्षक सेवा आयोग, लोक सेवा आयोग र विभिन्न संस्थानहरूको तयारी गरेर बसिरहनु भएका तमाम आदरणीय साथीहरू, म हार्दिक नमस्कार गर्न चाहन्छु। साथीहरूलाई आज म स्थानीय सरकार सञ्चालन ऐन 2074 को विषयमा केही कुराहरू प्रश्न पार्ने जमर्को गर्दैछु। पक्कै पनि यस भिडियोले तपाईँहरूलाई थोरै भए पनि टेवा पुग्नेछ भन्ने मेरो अपेक्षा र ठम्माइरहेको छ साथीहरू। र नेपाल 2072 साल असोज 3 गते नेपालको संविधान जारी भए पश्चात नेपाल संघीयतामा गइसकेको छ। संघीयताको कार्यान्वयन गर्नको निमित्त नेपाललाई विभिन्न प्रदेशहरूमा, विभिन्न स्थानीय तहहरूमा विभाजन गरिसकिएको छ र त्यही स्थानीय तहहरूलाई सञ्चालन गर्नको निमित्त स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको हो, जसको प्रमाणीकरण र प्रकाशन कहिले भयो त साथीहरू? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रकाशन र प्रमाणीकरण कहिले भयो त भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यो चाहिँ म साथीहरूलाई टिपाउँछु। 2074 साल 6 महिना 29 गते टिप्नु होला। 2074 साल 6 महिना 29 गते यो स्थानीय सरकार सञ्चालन ऐन प्रमाणीकरण भएको थियो। त्यसै गरी यो ऐन साथीहरू एकदमै महत्त्वपूर्ण ऐन छ। यसबाट लगभग क्वेसनहरू छुट्ने छैनन्। एउटा क्वेसन हरेक समय एउटा क्वेसन सोध्ने गर्छ यसबाट। त्यसै गरी यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन भइसकेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरूलाई मैले यहाँ फेरि जानकारी गराएँ। पहिलो संशोधन कहिले भयो त? फेरि साथीहरूले यो जानकारी नहोला, त्यसो भएर मैले यो जानकारी गराइहालेँ साथीहरूलाई। 2075 साल 11 महिना 19 गते टिप्नु होला। 2075 साल 11 महिना 19 गते यसको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन भएको छ साथीहरू। अब यो ऐन कसरी आयो त भन्ने व्यवस्था म थोरै कुरा तपाईँहरूलाई गर्न चाहन्छु। नेपालको संविधान भाग 33 मा संक्रमणकालीन व्यवस्था भन्ने छ साथीहरू। नेपालको संविधानको भाग 33 मा संक्रमणकालीन व्यवस्था भन्ने चाहिँ त्यहाँ एउटा व्यवस्था गरिएको छ। र यो भाग 33 को धारा 296 मा भाग 33 को धारा 296 को यो संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित हुने भन्ने व्यवस्था छ साथीहरू। त्यसलाई एकदमै ख्याल गर्नु होला। त्यसमा के भनेको छ त भन्दाखेरि 2072 सालमा संविधान निर्माण भए पश्चात नेपालको संविधान सभा भङ्ग भएको छ र त्यो संविधान सभा अटोमेटिक रूपमा चाहिँ प्रतिनिधि सभामा चाहिँ व्यवस्थापिका संसदमा त्यो रूपान्तरण हुने भन्ने व्यवस्था छ। र त्यो रूपान्तरित व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा सुन्नुहोस् साथीहरू, यो प्रतिनिधि सभाको त्यो स्थानीय प्रतिनिधि सभाले हैन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज मा है साथीहरू एकदमै ख्याल गर्नु होला। स्थानीय सरकार सञ्चालन ऐनको स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 ज मा एकदमै ख्याल गर्नु होला। दफा 11 ज मा शिक्षा सम्बन्धी व्यवस्था साथीहरू ख्याल गर्नु होला। 11 ज मा आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले गर्नुपर्ने व्यवस्था गरेको छ साथीहरू ख्याल गर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन दफा 2074 को दफा 11 ज मा है त मा आधारभूत र माध्यमिक शिक्षासम्मको कार्य स्थानीय सरकारले गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ साथीहरू। त्यसो भएर यो महत्त्वपूर्ण कुरा छ है त। यो प्रश्न पनि महत्त्वपूर्ण छ, त्यसैले साथीहरूलाई एकदमै ख्याल गरेर हेर्नु होला। र यसै गरी
त्यो अन्तर्गत अथवा त्यो शिक्षासम्मको कार्य स्थानीय सरकारले गर्नुपर्ने भन्ने व्यवस्था छ र त्यो अनुसार नगरपालिका र गाउँपालिकालाई कुनै व्यवस्था गरिएको छैन, केही कुरा भनेको छैन त्यहाँ। तर उपमहानगरपालिकाको पूर्वाधारको निमित्त भनेको छ। उपमहानगरपालिका र महानगरपालिका हुन पूर्वाधार सम्बन्धी व्यवस्था त्यहाँ उल्लेख गरेका छ र उपमहानगर हुनको लागि चाहिँ पूर्वाधारको रूपमा कम्तीमा, साथीहरु सुन्नुहोस् है, ध्यान दिएर हेर्नु होला, कम्तीमा उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने भनेको छ। उच्च स्तरीय शिक्षा तथा यो व्यावसायिक तथा प्राविधिक शिक्षाको पहुँच भएको हुनुपर्ने अथवा सुविधा भएको हुनुपर्ने एउटा कुरा। र महानगरको हकमा भने यसले के भन्छ त भने कम्तीमा महानगरपालिका बन्नको लागि के भनेको छ त भन्दाखेरि महानगरको लागि स्नातकोत्तर तहसम्मको महानगरको लागि कम्तीमा स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन हुने संस्था भएको र प्राविधिक शिक्षाले हुनुपर्ने भन्ने व्यवस्था छ है साथीहरु। र प्राविधिक शिक्षालय हुनुपर्ने भन्ने व्यवस्था छ। यो कुरा मैले गरे महानगरपालिका र उपमहानगरपालिका लागि पूर्वाधारको कुराको मैले यहाँसम्म साथीहरुसँग मैले चर्चा गरेँ। अब साथीहरु मैले अघि नै साथीहरुलाई जानकारी गराएँ, पूर्वाधारको कुरा मैले भनिसकेको छु साथीहरुलाई। अब गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारहरू के हुन् त भन्ने विषय म आज छलफल गर्न जाँदैछु साथीहरु। गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार, गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार। यसलाई हेरौँ साथीहरु। अब गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारहरू के हुन् त भनी छ यहाँनिर पहिलो हामीलाई भनेको छ आधारभूत तथा माध्यमिक शिक्षा अन्तर्गत के गर्न पाउने हो त, कुन कार्यहरू गर्न पाउने हो त गाउँपालिका र नगरपालिकाहरूले हैन। त्यसो भएर आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको हुने व्यवस्था छ भन्ने कुरा यसमा गरिएको छ साथीहरु। आधारभूत तथा माध्यमिक शिक्षा है यस अन्तर्गत। नम्बर 1 मा चाहिँ के भनेको त भने आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत तथा माध्यमिक शिक्षा। अब यसमा गाउँपालिका नगरपालिकाहरूले हेर्ने र गर्नुपर्ने कामहरू के हुन् त भन्दाखेरि साथीहरु एकदमै ख्याल गर्नु होला। यसमा 23 वटा कार्यहरू दिएको छ जस अन्तर्गत प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला वैकल्पिक शिक्षा, निरन्तर सिकाइ कार्यक्रम, सामुदायिक सिकाइ कार्यक्रम, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र निगमन गर्ने व्यवस्था गरेको छ साथीहरु। त्यो सँगसँगै अर्को म कार्य बताउँछु, सामुदायिक तथा संस्थागत गुठी सहकारी विद्यालयको स्थापना गर्ने, अनुमति प्रदान गर्ने, सञ्चालन गर्ने र नियमन गर्ने काम पनि स्थानीय सरकारको रहनेछ। त्यसै गरी सिटिभिटी सम्बन्धी योजना तर्जुमा, सञ्चालन, अनुगमन र मूल्याङ्कन र नियमन गर्ने काम पनि आधारभूत तथा माध्यमिक शिक्षा अन्तर्गत रहने व्यवस्था छ साथीहरु। त्यो सँगसँगै मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति, अनुगमन र नियमन गर्ने काम पनि स्थानीय तहहरूको हुन्छ, स्थानीय निकायहरूको हुन्छ। र त्यसै गाभिएका वा बन्द भएका विद्यालयहरूको सम्पत्तिको व्यवस्था गर्ने, सम्पत्तिलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि स्थानीय निकायको हुन्छ साथी, स्थानीय सरकारको हुन्छ। त्यसैगरी गाउँ नगर शिक्षा समितिहरूको गठन र व्यवस्थापन गर्ने,
विद्यालय व्यवस्थापन समिति गठन गर्ने यो काम पनि कसको त भन्दा स्थानीय सरकारको हुन्छ साथीहरू। त्यसै गरी विद्यालयको नामाकरण कुरा, विद्यालयको नामाकरण पनि स्थानीय सरकारको क्षेत्रभित्र पर्नेछ। त्यस्तै गरी सामुदायिक विद्यालयको स्वामित्व, सम्पत्तिको अभिलेख, विद्यालयको गुणस्तर, पाठ्य सामग्री वितरण हैन, यी सबै कुराहरू हाम्रो चाहिँ यो स्थानीय सरकारले गर्ने व्यवस्था गरेको छ। त्यो सँगसँगै दरबन्दी मिलानको काम, साथीहरूलाई थाहा नै होला, दरबन्दी मिलानको काम आफ्नो पालिकाभित्र दरबन्दी मिलान गर्ने काम पनि स्थानीय सरकारको हुन्छ। विद्यालयको नक्साङ्कन गर्ने, विद्यालयको अनुमति प्रदान गर्ने, विद्यालयको स्वीकृति गर्ने, विद्यालय समायोजन गर्ने र विद्यालय निगमन गर्ने काम पनि स्थानीय सरकारको हुन्छ साथीहरू। त्यसै गरी सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधारको निर्माण गर्ने, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने। साथीहरू यो पनि ख्याल गरौँ, आधारभूत तहको परीक्षा, आधारभूत तहसम्मको परीक्षा है साथीहरू, कक्षा 8 सम्मको परीक्षाको कुरा गरेँ मैले। यो आधारभूत तहसम्मको परीक्षाको सञ्चालन गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने काम स्थानीय सरकारको हुन्छ। त्यसै गरी विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने काम पनि स्थानीय निकायको स्थानीय सरकारको हुन्छ। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन, साथीहरू एकदमै सम्झनु होला, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकारको नै हुन्छ। त्यस्तै गरी ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र निगमन गर्ने काम। हेर्नुहोस् है साथीहरू, एकदमै महत्त्वपूर्ण, ट्युसन कोचिङको निगमन कसले गर्छ हैन, यसको चाहिँ महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई आउने गर्छ। त्यसो भएर यो काम पनि कसको त भन्दा स्थानीय सरकारकै हुन्छ। त्यसै गरी स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने काम पनि कसको हो त स्थानीय निकायको हुन्छ, स्थानीय सरकारको हुन्छ साथीहरू। पुस्तकालयको कुरा सम्झनु होला साथीहरू, पुस्तकालय र वाचनालय है साथीहरू। यो वाचनालय पनि मैले साथीहरूलाई वाचनालय यो पनि मैले साथीहरूलाई सम्झाएँ। पुस्तकालय र वाचनालयको काम पनि कसले गर्छ त भन्दा यो स्थानीय सरकारले गर्ने हो। त्यस्तै गरी माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र निगमन। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा, माध्यमिक तहसम्मका कार्यक्रमहरूको समन्वय गर्ने र नियमन गर्ने काम पनि स्थानीय सरकारको नै हुन्छ। त्यो सँगसँगै एकदमै महत्त्वपूर्ण कुरा म भन्दैछु साथीहरूलाई, सामुदायिक विद्यालयहरूलाई दिने अनुदान र सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको अनुशासन कायम गर्ने र निगमन गर्ने काम पनि स्थानीय सरकारकै हो साथीहरू। विद्यालयलाई दिने बजेटको कुरा हैन, विद्यालयमा लेखा अनुशासन राख्ने कुरा हैन, यो सबै चाहिँ कसको त भन्दा स्थानीय सरकारको हुन्छ। र त्यस्तै गरी शिक्षण, सिकाइ र शिक्षक कर्मचारीहरूलाई तालिम र क्षमता विकास गर्ने, शिक्षकलाई तालिम दिने, शिक्षकलाई चाहिँ क्षमता विकास गर्ने काम पनि कसको त भन्दा स्थानीय सरकारको हुन्छ। एकदमै यो महत्त्वपूर्ण क्वेसन छ साथीहरू। शिक्षण, सिकाइ र शिक्षक र कर्मचारीलाई तालिम कसले दिन्छ हैन, यस्तो क्वेसनहरू चाहिँ झुकाएर आउने गर्छ। यो कुरा पनि चाहिँ कसको त भन्दा स्थानीय सरकारको हुन्छ साथीहरू। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पाटो छ साथीहरू, लास्टमा मैले भने 23वटा बुँदा छन्, 23 मध्येको नम्बर 23मा छ एउटा बुँदा, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने काम। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन गर्ने काम पनि स्थानीय सरकारको। विद्यालयमा हुने बाहेक केही अन्य विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रस्फुटन गर्नको निमित्त, विद्यार्थीहरूको प्रतिभाहरूलाई पहिचान गर्नको निमित्त गाउँपालिकाले अथवा नगरपालिकाले अथवा उपमहानगरपालिका अथवा महानगरपालिकाहरूले विद्यार्थीका ट्यालेन्ट सो प्रोग्रामहरू जस्ता अथवा हाजिर जवाफ, हिज्जे हैन, खेलकुद प्रतियोगिताहरू जस्ता कार्यक्रमहरू पनि स्थानीय सरकारको क्षेत्रभित्र पर्ने रहेछ साथीहरू। अब फेरि स्थानीय सरकारभित्रको वडा समितिले के गर्ने हो त? हाम्रा हरेक गाउँपालिकामा, हाम्रा हरेक उपमहानगरपालिकामा, हरेक नगरपालिकाहरूमा, हरेक महानगरपालिकाहरूमा वडाहरू हुन्छ हैन साथीहरूलाई, त्यो थाहै छ। ती वडाहरूले समेत गर्ने काम के हो त? विद्यालयसँग सम्बन्धित रहेर वडाहरूले गर्ने काम के हो त भन्दा वडा समितिका कार्यहरू पर्छ साथीहरू। त्यो वडा समितिका कार्यहरू, अब यो वडा समितिका कार्यहरू के हुन् त साथीहरू? एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ साथीहरूलाई, एकदमै ख्याल गरौँ साथीहरूले। सबभन्दा पहिलोमा दिएको छ यहाँ साथीहरू 10वटा दिएको छ। 10वटा मध्येमा सबभन्दा पहिलो भनेको छ
बाल उद्यानको व्यवस्था गर्ने। हेर्नुहोस् साथीहरू, आफ्नो वडाभित्र बाल उद्यानको व्यवस्थापन गर्ने नम्बर 1। नम्बर 2 मा के छ त भन्दा साथीहरू, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार कार्यक्रम, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। हेर्नुहोस् है साथीहरू, प्रारम्भिक बाल विकास केन्द्र मैले अघि नै भन्यौँ, हामी कक्षा 8 सम्मको आधारभूत तहसम्मको निगमन गर्ने कुरा सबै कुरा चाहिँ स्थानीय सरकारले गर्ने रहेछ, गाउँपालिका नगरपालिकाले। तर बाल विकास केन्द्रको सञ्चालन कसले गर्ने हो त, व्यवस्थापन कसले गर्ने हो त भन्दा वडा समितिले गर्ने है साथीहरू। त्यस्तै गरी यसले हेर्ने भनेको के त भन्दा पुस्तकालय, वाचनालय र सामुदायिक सिकाइ केन्द्रहरूलाई। हेर्नुहोस् है साथीहरू, पुस्तकालय, वाचनालय र स्थानीय सामुदायिक सिकाइ केन्द्र। हेर्नुहोस् है साथीहरू, त्यो एकदमै सम्झिनु होला, पुस्तकालय, वाचनालय र सामुदायिक केन्द्रहरू। त्यस्तै गरी बाल क्लबहरू, बाल सञ्जालहरू सँग सम्बन्धित विभिन्न खालका कार्यक्रमहरूको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने काम पनि वडा समितिले गर्ने गर्छ। र त्यो सँगसँगै स्थानीय स्तरमा सञ्चालन हुने चाडपर्व, भाषा संस्कृतिको विकासको लागि नाटक, कला, जनचेतनामूलक तथा सांस्कृतिक कार्यहरू गराउने काम पनि कसको हो त साथीहरू? साथीहरूलाई मैले अघि नै भने वडा समितिको काम हो। र त्यो सँगसँगै स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजहरूलाई संरक्षण र सम्वर्धन गर्ने काम। हेर्नुहोस् है साथीहरू, स्थानीय स्तरमा हुने मौलिकता झल्कने विभिन्न खालका सांस्कृतिक रीतिरिवाजहरूलाई संरक्षण गर्ने र सम्वर्धन गर्ने काम पनि वडा समितिकै हुन्छ। र त्यो सँगसँगै अन्तर्विद्यालय तथा क्लब मार्फत विभिन्न खालका खेलकुदका कार्यक्रम सञ्चालन गर्ने। हेर्नुहोस् है साथीहरू, एकदमै महत्त्वपूर्ण गर्ने मैले वडाभित्र रहेका होइन विद्यालयहरू बीचमा अन्तर्विद्यालय तथा क्लब मार्फत विभिन्न खालका खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने र गराउने काम पनि स्थानीय सरकारको हो अथवा वडा समितिको काम हो। र त्यो सँगसँगै वडालाई बाल मैत्री बनाउने, साथीहरू थाहा नै छ, वडालाई बाल मैत्री बनाउने काम वडा समितिको कामभित्र पर्छ भने। त्यसै गरी वडाभित्र आर्थिक सामाजिक रूपमा पिछाडी परेका महिला, बालबालिका, अपाङ्ग, अल्पसंख्यक, दलित, सीमान्तकृत समुदायहरूको लगत राखी अथवा अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी कामहरू गर्ने काम पनि वडा समितिको हुन्छ। यसरी यी 10 वटा विविध कार्यहरू स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिले गर्ने गर्छ। साथीहरू, यसरी मैले अघि नै भने साथीहरूलाई विशेष गरी स्थानीय सरकारले गर्ने कामहरू के हुन् त भन्दा अघि नै आयो, एउटा आधारभूत तथा माध्यमिक शिक्षासम्मका कुराहरू 23 वटा छन् मैले भनिसकेँ साथीहरूलाई। र वडा समितिले गर्ने कामहरू पनि 10 वटा छन्, हामी छलफल गरिसक्यौँ साथीहरू। यिनलाई फेरि एकपटक हेर्नु होला, राम्रोसँग ध्यान दिनु होला। र यसबाट एउटा क्वेसन सोध्ने सम्भावना भएको हुँदा यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा यो ऐनको नाम यस्तो के हुनेछ भन्ने प्रश्न पनि आउन सक्छ होइन। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 हुनेछ भन्ने कुरा छ। र त्यसै गरी साथीहरू, यसको प्रमाणीकरण कहिले भयो त भन्दा 2074 साल 6 महिना 29 गते हो। एकदमै नबिर्सनु होला, 74 साल 6 महिना 29 गते। र यसको चाहिँ पहिलो संशोधन भइसकेको छ। यसको पहिलो संशोधन कहिले भयो त साथीहरू? 2075 साल 11 महिना 19 गते नेपालको संविधानको संक्रमणकालीन व्यवस्था अनुरूपको चाहिँ यसले चाहिँ अनुसार यसले चाहिँ के गर्यो त भन्दा ऐन बनाएको हो। त्यो कुरालाई ख्याल गर्नु होला होइन भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु साथीहरू। थ्याङ्क यू सो मच, थ्याङ्क यू।